사장님 보내서. 아. 국가는 뽑으면 안 된다. 그러면 뭐 할까? 나에서 나왔으면 그래, 국가는 뽑아. 바로 도래래. 엄마도 액탈 한주? 에티? 어떻게 물어? 이거는 아직 에티 액탈 말고 가나? 에티 라마지 너들 과자로? 이재민도 가르마라. 왜 sorry? 미라만 타이드가 아무 거짜로. 나게 아무 것도. 그래서 아무지 알릭 미터 되는 따라 아따지 미터 되자. 아무지 보나 달라. 아니 정말지? Yes bro. 엄마 정말 재밌나? 내 favorite 언니 그래. 뭐야? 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 헬로 에브리원 웰컴 백 투 아워 넥스트 비디오 아주 저 함께 메이크업 나가리 아까서 보나 아직 아직 저 메이크업 나가리 아까서 키네기 아잔 무방 거래 메이크업 나가리 아까서 키네기 메이크업 나가리 아까서 키네기 아잔 무방 거래 무방 소루코 자라 सबर गरो काम गर्न गइरहेको छ देख्न सक्नुहुन्छ तपाईले थम्बनेल हेरेर पनि थाहा भइसकेको छ होला र यो चाहिँ रहेको छ पोर्क अनि सबभन्दा सुरुमा चाहिँ यसो गर्नुपर्छ गर्ने अनि यो सेतो पोर्क हुन्छ नि म थाहा मन पर्दैन त्यो वेलकम गर्दै त भर्खर खाइछ भर वेलकम गर्छ खानु हतार उसलाई थाहा पनि खाइदिएँ मैले अनि उसको विकास फेभरेट निङ्गुरे अनि पोर्क अनि त्यसपछि रहेको छ यहाँ दाल बोडी दाल र आलु बनाएको अलिक देखेन देखेन कि तर ठिकै छ अनि यहाँ छ गुन्द्रुक अचार पनि हाल्छु तपाईँलाई हाल्दैछु नि मेरो आमाले गाउँबाट पठाएको आँप पत्तर पनि देखाउँ त र यो चाहिँ रहेछ हाम्रो मम्मीले खुवाइदिनु भएको के गुन्द्रुक अचार आँपको पो त आँपको त भन्नु मैले आँपको अचार हाम्रो मम्मीले बनाउनु भएको आफ्नै हातले कस्तो मिठो छ यति बनाइसक्यो सकेर हामीले प्रायः जहिले हामी खान्छौँ हामी त यो डेली प्रायः होइन जहिले म त जहिले यो रहेछ आँपको अचार छापाको यो दिस इज फर मी बुढी अनि यहाँ रहेको छ हाम्रो के पो सलाद अनि डल्ले खोर्सानी छ काँक्रा पनि छ तर देखेन क्या क्यामेरामा के बुढा किन देख्नु पर्यो त अहिले खाएको देखाउनु त भइहाल्यो हजुर र दाल हाल्दैछ बुढीले दाल देखेन क्या ओ माई गड भयो भयो खाए ल नलिउँ ल मलाई तातो भयो यो यो अलच्छिनी भन्छ यस्तो हात छर्किने मान्छे तर यो तातो छर्केको गाइस अलच्छिनी होइन तपाईँ अलच्छिना हो जेसु के भयो केटी हुन्छ क्या चेस चेस नगरि म चेस गर्नु चेस चेस
भोक लागेको छ, नाटकमा गरौँ न धेर। आफ्नो घर गुन्द्रुकको अचार मिठो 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 कति मिठो भएछ नि फोर। अर्को कलरमा पाएको तपाईँ बिस्तारै उडाएको यो ल्यान्ड गर्न आँटेको छ बिस्तारै गर्नु बिस्तो भइसक्यो हामीलाई रोको त साह्रै डर लाग्छ यो आजकल त यार यो प्लेन त्यहाँदेखि काँडा घारी बस्छौँ नि त हामी फेरि एयरपोर्ट पछाडि अन्त डल्ले मेरो बाख्ना आउँछ डल्लेको बुढी दाल हालिस्यो बिस्तारै मैले बेलुका दाल राखिदिनु हो के रहेछ त जिन्दगानीमा भन्दाखेरि साथी हो यस्तै रहेछ बिहे गरेपछि बुढीले यस्तो मिठो मिठो खानेकुरा पकाएर दिन्छे तर पनि म मोटाउँदिनँ किनकि मलाई मोटाउनु मनै छैन मेरो बुढोको सुकेको जिउ तिन माना भात खान्छ एक माना घिउ तर पनि किन लाग्दैन यसको जिउ डाक्टर साहब किनकि डाक्टर साहब तिम्रो बुढा धेरै कुद्छ तिम्रो बुढा धेरै एक्सर्साइज गर्छ पसिना मेरो बुढा तर पनि किन लाग्दैन यसको जिउ लौ बुढा बसो खाऊ केटाकेटीमा झन् हामी कति भात खान्थ्यौँ कति खान्थ्यो क्या हाम्रो बाउले हामीलाई घिचेकोले थिचेको भन्नुहुन्थ्यो क्या किनकि जति हामी मोटाउँदैन थियौँ दुई तिन थाल खान्थ्यौँ तिन भाइ होइन हामी तिन भाइ मिलेर एक भाँडा भात त तिन भाइलाई साफ हामी घरमा कति फ्यामिली पाँचजना तर चार माना पकाउनु पर्थ्यो भात यत्रो भाँडामा चार माना खान्थ्यो पाँचजनाले भन्नु चाहिँ कति खान्थ्यो तर पनि लाग्दैन त्यो जिउ तर त्यस्तो हुन्छ किनकि सानोदेखिको नमोटाउने जिउको मान्छे हो क्या तपाईँको सानो हड्डीवाला हो नि त म त मुट्टा हाल्छु हामी ठुलो हड्डी हो त यार यत्रो छ हड्डी खै नारी ठुलो हड्डी सानो हड्डी हुन्छ मेरो ठुलो हड्डी छ त्यो भएर मुट्टा छान्न ल खाउन अरूको मुखमा हेर्दै होइन म बोसो खानु सक्दिनँ नि त यति गर्दै बस्छु त बोस खानु सक्दिनँ क्या त्यतिहरू साइड डिस भयो भने मेरो बुढा बुढा छ क्या
दाना भात मात्रै खाएको गर्नुहुन्छ कि, अनि लास्टमा लगाउनुहुन्छ, अनि साइडको त डिसहरू सब्जीहरू केही खाने हुन्न, खानु बिर्सिनु हुँदो रहेछ क्या होइन। अब हामी त अब केटाकेटीदेखि अब दाल भात मात्रै खाएर उठेको मान्छे नि त, त्यही भएर अरूतिर ध्यान जाँदैन क्या। मासु सबै देऊ मलाई यस्तो कस्तो भने अब गरिब फ्यामिलीमा जन्मेर हुर्केको मान्छे दाल भात मात्रै हुन्थ्यो, साग हुन्थ्यो, खै टाइम आए त अरू दिन चाहिँ मासु हुन्थ्यो, किनकि हाम्रो आमा हटिया गर्नुहुन्थ्यो होइन, गर्नुहुन्छ अझै पनि, अनि हटियाबाट ल्याउनुहुन्थ्यो मासु, हटियामा पकाएको मासु झन् यस्तो मिठो हुन्छ, कस्तो मिठो हुन्छ, अनि त्यही भएर दाल हाल न थोरै त्यही भएर भात खुवाइ पनि यस्तो छ हेर्नु न, भात खुवाइ कसो भात खुवायो खाल्छु नि, अरू भन्दा सुँगुर मिठो छ त, मिठो पकायो पनि त्यो पनि हो है, त्यसो हो, त्यसो भयो त्यो भयो हो, डर भयो लास्ट पिरो रहेछ अब चाहिँ हले गएको स्थिति सरप्राइजहरू, हले गएको स्थिति सरप्राइजहरू मिठो रहेछ, साग तिमीले पकाएको साग तिमीले पकाएको छ खाँदैछु, यो अचार आफ्नो अचार आमाले घरबाट पठाइदिनु भएको, अनि ट्याक्कै मुभी हेरेँ क्या अस्ति, द गोट गोट लाइफ होइन, गोट लाइफ आम्मा यस्तो, यो अचारको मलाई झन् त्यो हुन्छ नि, मलाई त्यसै एक प्रकार फिलिङ्स थियो, अब आमाले पठाइदिएको भन्ने बित्तिकै होइन, आमाले पठाइदिएको भन्ने एउटा माया हुन्छ नि, जहिले आमा सम्झिन्थ्यो, त्यो मुभी हेरेपछि त ओ माई गॉड, झन् हामी नेपालमा हुँदा त यस्तो हुन्छ, विदेशमा हुनेलाई झन् कस्तो हुन्छ होला है, आमाले गाउँबाट पठाइदिएको कुराहरू खाँदाखेरि, अनि सासू माउले पनि कहिले काहीँ सुकुटी पठाइदिनुहुन्छ खोटाङ र, अनि चिउरीको रक्सी लोकल माछालाई सम्झेर होइन, त्यतिखेर पनि खोटाङ पुगेको जस्तै फिल हुन्छ है बुढी, बुढाले माया गर्छ अरे यस्तो भन्थ्यो, हो रहेछ नि, तिम्रो आउँदो रहेछ नि त,
कस्तो माया गर्छु म बिहान लुगा धुँदिनँ उठ्नु मैले पनि खाना पाएँ मैले धोएको धुनु भनेको थिएँ तपाईँ राख्यो सब्जीले धोएको त तपाईँको लुगा हो नि त्यहाँ धेरै तपाईँको लुगा त त्यहाँ मेरो त्यहाँ मेरो जिमको लुगा धोइदिएको होइन मैले जिमको लुगा र तन्ना धोएको होइन ए बिहान थ्याङ्क यू बिहान म त मैले अस्ति कति धोएँ त मैले तपाईँले आफै धोएको मैले धुनु भनेको थिएँ त्यही त माया भनिदिनु बुढाले कतै माया यस्तो माया गर्ने बुढा त तपाईँलाई चाहिँ यस्तो माया गर्ने बुढी पाउनु भाग्यमा यहाँ सिरी पिचिरी लेख्नुपर्छ बात गर्दा क्या बात गर्दा मेरो गौतम के समाज रह्यो अच्छा हुन मे बहुत अच्छी हो अच्छा होइन बहुत अच्छी हो म खाए ल तर बुढी आज निगुरे कस्तो नयाँ स्टाइलमा पकाएको देखेँ त माछा पाउँछ हो र सुनमा टमाटर मसाला पकाए उसको बादमा निगुरे हाल मिठो छ मासै पाउँछ थाहा थिएन नि त ट्राई गरेको मजा हो टेस्ट मिठो लाग्यो है त तपाईँहरू पनि निगुरो पकाउँदाखेरि यसरी पकाउनुहोस् मिठो हुँदो रहेछ सुरुमा सुरुमा के हाल्ने तेल तेल हाल्ने म त तेल बेला पकाएको छ धाएको नि खै तेल बेला पकाएको छ तेल हालेको अनि मेथी पड्काएको अनि ऊ टमाटरको पेस्ट अनि अदुवा लसुनको पेस्ट ए होइन खोर्सा पनि पड्काएको रातो खोर्छ नि ए म सुरे भन्छु ल सुरुमा तेल हालेको अनि त्यसपछि मेथी पड्काएको अनि रातो खोर्सानी सुकेको खोर्सानी पड्काएको अनि ऊ के अरे टमेटोको पेस्ट अनि त्यसपछि अदुवा लसुनको पेस्ट अनि एकछिन फ्राई गर्ने फ्राई गर्ने अनि त्यो मसला पाके पाक छोप्दै पकाउने अनि पाके पाके जस्तो भयो भने निगुरो हाल्ने निगुरो हाल्दै छोप्दै पकाउने अनि नुन बसाल हाल्ने अनि पकाउँदै छोप्दै पकाउने अनि पाक्छ निगुरे अनि यस्तो हुन्छ अनि खाँदाखेरि यतिकै मिठो हुन्छ भात धेरै हाल्यो भने चाहिँ खाइसक्यो कसो तपाईँहरूको अगाडि मात्रै क्यामेराको अगाडि चाहिँ भात धेर भयो थोरै खान्छ होइन म डाइटमा छुइनँ म डाइटमा छु हो मैले सलाद दुइटा मात्रै खाले उसले सबै खाएर सक्नु के सलाद सलाद त ल त त्यत्रो भात अनि त्यत्रो सलाद कहाँ जान्छ चाकमा भरे त्यो त भरे हो पच्चिस पचाउँछ अब अबसम्म दाल थप्छु म खाइसकेँ भयो प्लिज वान हड्डी विथ पोर्क तपाईँहरूलाई लाग्छ होला रक्सी खाँदा मात्रै मात्छ मान्छे मान्छे भोकाएको बेला भात खायो भने पनि माछ त्यस्तै भइरहेको छ मलाई अहिले निन्द्रा लाग्यो भात खायो भात निन्द्रा सुँगुर मासु खाएपछि जिउ लोस हुन्छ अरे नि त लेजी फिल हुन्छ अरे क्या त्यो भएर हुन्छ सुँगुर मासु खानु जहिले प्रायः निन्द्रा लागेको टाइप हुन्छ सुँगुर नामे सुँगुर अनि सुँगुर चाहिँ अनि अल्छी हुँदैन कति सुत्छ फिनिस है गाइस यो चाहिँ छालाहरू हो छाला त म खाँदिनँ ए छाला तर अघि मैले फर्स्ट गाँसी भोक लागेर होला खाइदिएँ छाला पनि अब यस्तो ज्ञानी छु म यस्तरी सबै उठाउँछु अनि त्यहाँबाट उठाएर मैले भन्दा धेरै खान्छु भात डबल हड्डी हो अनि खानु पर्ने यति भात हुन् सिङ्गल हड्डी कहाँ जान्छ कति साह्रो अमिलो
नुन हुनु पाए आम्मा कस्तो रस रस क्या फेरि आजको लागि हाम्रो मुखबाङ भिडियो यहीँ समाप्त भएको छ. हाम्रो थाल पनि समाप्त भयो. गाना सुँगुर मासँग मुखबाङ गरेको नि अलिक त्यस्तो राम्रो त इन्ट्रेस्टिङ त भएन होला. त्यही पनि कस्तो लाग्यो त तपाईँहरूलाई हाम्रो भात खाए. हामीले यसरी भात खान्छौँ. यतै बोसोमा खान सक्दिनँ. त्यही भएर यति राखेको भयो. अब यो छोरी भयो भन्दै आजको लागि यो मेरो बुढोले डल्ले खुर्सानी यो क्या छोडेको ओइ बुढा यो डल्लेको डल्ले खुर्सानी धोएर महँगो न महँगो छ होइन. अब कति त हाम्रो कति हाम्रो भ्युअर्सहरू चाहिँ अब भेजी भ्युअर्स पनि हुनुहुन्छ होला. ऊ सरी कति हाम्रो भ्युअर्सहरू प्रणामीहरू टाइपको हुनुहुन्छ होला होइन. जो चाहिँ अब माछा हुन्छ नखाने तपाईँहरूले चाहिँ अब तपाईँहरूको लागि चाहिँ अब हामी साग खाएको भिडियो बनाउँछौँ. साग बोडी यस्तो निगुरे सिगुरै खाएको भिडियो बनाउँछौँ. त्यही भएर यस्तै भएर खासै मुट्टाको त छैन. म अलिकति छातीभन्दा भुँडी अलिकति निक्लेको छ. त्यही हो यस्तो भाव खाएपछि मोटाउँदैन त. त्यो चाहिँ अब र अहिले रहर चाहिँ गर्दैछ है बुढीले. ठिकै छ त्यसको लागि पनि म सोचौँ होला. होइन जुठा भाडा गरेको चाहिँ नदेखौँ होला साथीहरू. यति भन्दै तपाईँहरूले रुम भिजिट त हामीले अस्ति गराइसकेको है. यो चाहिँ मेरो यहाँ लसा लटी पत्र छ मेरो यहाँ हार्मोनियम बजाएर रियाज गर्दै थिएँ. बुढीले मुखबाङ भिडियोमा यहाँ पगा भिडियोमा है नबजाउन भन्नु थाल्यो. होइन गिटार प्र्याक्टिस गर्दै थिएँ. फेरि बुढीलाई खिचिदिनु पर्ने भएर त्यही भएर मैले है मेरो प्यानो चाहिँ हल्का बिग्रिरहेछ. त्यही यो हाम्रो किचन भइहाल्यो. बुढीले भाँडा माझेको पनि देखाइदिनु क्या ल. भयो हाम्रो बेडरुम हो. बेडरुम चाहिँ नदेखौँ होला किनकि छोरा प्रष्ट छ. ल देखाइदिन्छु यहाँ बेडरुम. अब लु उठाउँछु म बेडरुम यताउति सरसफाइ गर्छु भाइ. गाइस यति भन्दै हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभन्नु होला. तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला. ओके बाई. हाँ.